नमस्कार साथीहरू, यहाँलाई यस भिडियोमा स्वागत छ। आज हामी अपरेटिङ सिस्टम सम्बन्धी पढ्न गइरहेका छौं। अपरेटिङ सिस्टमबाट लोकसेवामा दुईटा क्वेशन सोध्ने गरेको पाइन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि यदि हजुरहरूले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा आउने बेल आइकनलाई पनि इनेबल गर्नुहोला। व्हाट इज अपरेटिङ सिस्टम? यो अपरेटिङ सिस्टम भनेको के हो त? पहिला यो बुझौं हामी। अपरेटिङ सिस्टम इज अ सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर हो रे यो अपरेटिङ सिस्टम। सिस्टम सफ्टवेयर भनेको के हो भन्दाखेरि सिस्टम चलाउन आवश्यक पर्ने सफ्टवेयरलाई भनिन्छ सिस्टम सफ्टवेयर। That provides an interface between the computer hardware and the application programs or users. अपरेटिङ सिस्टमले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कम्प्युटर हार्डवेयर र कुनै एउटा एप्लिकेसन प्रोग्राम अथवा युजर बीचको एउटा इन्टरफेस बीचको माध्यमको रूपमा काम गर्ने गर्दछ। यो डेफिनेसन हजुरहरूले विभिन्न ठाउँमा देख्नुहुनेछ र यो जुन इन्टरफेस छ यो इन्टरफेसको मिनिङ के हो भनेर हजुरहरूलाई म एउटा एक्जाम्पलबाट बुझाउन गइरहेको छु। हजुरहरूको घरमा विभिन्न इलेक्ट्रोनिक डिभाइस चलिरहेको हुन्छ हैन? त्यो इलेक्ट्रोनिक डिभाइसहरू चलाउनलाई, जोड्नलाई अथवा बत्ती बाल्नुहुन्छ हैन? त्यो सबै कामको लागि हजुरहरूले के गर्नुहुन्छ? स्विचको प्रयोग गर्नुहुन्छ। अब मानौ त्यो स्विच छैन रे, जुन यो बीचको स्विच छैन रे, त्यो स्विच भएन भने के हुन्छ? इमेजिन गर्नुस् है त। यहाँ विभिन्न तार आएको हुन्छ, यता डिभाइसबाट पनि विभिन्न तारहरू आएको हुन्छ हैन? एउटा सपोज यो लाइटको लागि भयो, एउटा फ्यानको लागि भयो हैन? अनि एउटा कुनै अरु पावर सकेटको लागि भयो। सपोज इलेक्ट्रिसियन आयो र के भने हामीले हाम्रो काम गर्दियौं। अब हजुरहरूले यो जुन डिभाइसहरूलाई अपरेट गर्न सक्नुहुनेछ, चलाउन सक्नुहुनेछ भनेर भनिदियो भने हजुरहरू इमेजिन गर्नुस्, हजुरहरू यो जुन डिभाइसलाई अपरेट गर्न सक्नुहुन्छ होला त? सक्नु हुँदैन नि। किन सक्नु हुँदैन भन्दाखेरि हजुरहरूलाई यहाँ कुन डिभाइस चलाउनलाई कुन तार जोड्नु पर्छ भनेर त्यस सम्बन्धी जानकारी छैन। त्यो कसलाई मात्र जानकारी छ भन्दा जो इलेक्ट्रिसियन छ उ आफैलाई मात्र जानकारी छ। त्यस्तै जुन यो अपरेटिङ सिस्टमले के को काम गर्दछ भन्दा स्विचको। उले इलेक्ट्रिसियनले यहाँ ल्याएर स्विच हाल्दियो हैन? भित्र जेसुकै गरेस् हामीलाई त्योसँग अहिलेको कुरा भएन। स्विच यहाँ ल्यायो, कनेक्सन गर्दियो भने अब ल यो 1 भन्ने स्विचले चाहिँ यो फ्यान यो कुनै एउटा डिभाइस 1 भन्ने डिभाइस चलाउँछ रे, यो अर्को स्विचले 2 भन्नेले 2 लाई चलाउँछ रे हैन? यसरी भन्यो भने अब हजुरहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि यो डिभाइस चलाउन सक्नुहुनेछ। यहाँ स्विचले जुन इन्टरफेसको हामी र जुन इलेक्ट्रिकल डिभाइसको इन्टरफेसको रूपमा काम गर्यो। त्यस्तै अपरेटिङ सिस्टमले पनि के गर्यो भन्दाखेरि कम्प्युटर हार्डवेयर र हामी बीचको जुन कम्युनिकेसन गर्ने माध्यमको रूपमा काम गर्यो। कुनै पनि हामीले कम्प्युटरको हार्डवेयर चलाउनको लागि के को प्रयोग गर्न सक्यौं भन्दाखेरि अपरेटिङ सिस्टमको सहायताले त्यो कम्प्युटर हार्डवेयरलाई चलाउन सक्यौं है। ओके, त्यसपछि छ जुन यो इन्टरफेसको मिनिङ हजुरहरूलाई मैले बुझाएँ। एक्जाम्पल अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको एक्जाम्पलहरू के हो भन्दाखेरि लिनक्स, विन्डोज, म्याक ओएस एक्स, एन्ड्रोइड, युएनआइएक्स, एमएस-डस, उबुन्टु, लुबुन्टु, यिनीहरू सबै के हो भन्दाखेरि अपरेटिङ सिस्टमको एक्जाम्पलहरू हो। जुन अगाडि यहाँ देख्नुहुन्छ यहाँबाट हजुरहरूलाई लोकसेवामा कसरी क्वेशन सोध्ने गरेको पाइन्छ भन्दाखेरि तल दिएका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टमको एक्जाम्पल होइनन् अथवा तल दिएका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टमहरू हुन्, यस्तो टाइपको क्वेशनहरू सोध्ने गरेको पाइन्छ। र अर्को अपरेटिङ सिस्टम भनेको के हो जुन यो चुज गर्नेमा हैन? इन्टरफेस बिट्विन कम्प्युटर हार्डवेयर एन्ड युजर हैन? यस्तो अप्सनहरू दिएर हजुरहरूलाई क्वेशन सोध्ने गरेको पाइन्छ। यहाँबाट हजुरहरूले सम्झिनु पर्ने कुरा भनेको एउटा एक्जाम्पलहरू हो र अर्को जुन यो इन्टरफेस भन्ने वर्ड सम्झिनु भयो भने धेरै राम्रो हुनेछ। त्यसपछि हामी जान्छौं फंक्सन अफ अपरेटिङ सिस्टममा। फंक्सन अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको कामहरू के हो भन्दाखेरि फर्स्टमा छ प्रोसेस म्यानेजमेन्ट। अपरेटिङ सिस्टमले कम्प्युटर भित्र हुने हरेक प्रोसेसहरूलाई के गरेको हुन्छ? म्यानेज गरेको हुन्छ।
अब कम्प्युटरमा त धेरैवटा प्रोसेसहरु भइरहेको हुन्छ हैन। तपाईँ एउटा ए भन्ने प्रोसेस छ, अर्को बी भन्ने प्रोसेस छ, अर्को सी भन्ने प्रोसेस छ, अर्को डी भन्ने प्रोसेस छ। जुन यो प्रोसेसहरुलाई कुन चाहिँ अगाडि कम्प्लिट गर्ने, कुन चाहिँ पछाडी गर्ने हैन, यस्तो हरेक कुराहरु शेड्युलिङ देखि लिएर हरेक कुराहरु केले गरेको हुन्छ भन्दाखेरि अपरेटिङ सिस्टमले गरेको हुन्छ। र जुन यो फंक्सन जुन यो प्रोसेस गर्ने बेला कताबाट डाटा लिने देखि लिएर कन्ट्रोल कसरी गर्ने, यो जुन प्रोसेसलाई कसरी कन्ट्रोल गर्ने देखि लिएर हरेक कुराहरु कुनै प्रोसेसलाई हैन क्रिएट गर्ने, बनाउने देखि लिएर त्यो प्रोसेसलाई रन गर्ने देखि लिएर प्रोसेसलाई डिलिट गर्ने देखि लिएर हरेक कुराहरुलाई अपरेटिङ सिस्टमले कन्ट्रोल गरिराखेको हुन्छ अथवा म्यानेज गरिराखेको हुन्छ। त्यसपछि अर्को छ मेमोरी म्यानेजमेन्ट। अपरेटिङ सिस्टमले के पनि गरेको हुन्छ भन्दाखेरि जुन कम्प्युटरको मेमोरी हुन्छ, कम्प्युटरको मेमोरीहरुलाई म्यानेज गरेको हुन्छ। कति बेला त्यो मेमोरीमा लगेर डाटा राख्ने हैन, कति बेला स्पेस कुनै डाटा आउँदैछ भने ओगटेर राख्ने देखि लिएर काम भइसक्यो पछाडी फ्री गर्ने देखेर खाली गर्ने देखि लिएर हरेक कुनै पनि मेमोरी युजेसहरुलाई ट्र्याक गर्ने देखि लिएर हरेक कुरा केले गरिराखेको हुन्छ, अपरेटिङ सिस्टमले गरिराखेको हुन्छ। त्यसपछि छ अर्को फाइल म्यानेजमेन्ट। फाइल म्यानेजमेन्ट भनेको कस्तो भन्दाखेरि फाइलहरुको क्रिएट गर्ने देखि लिएर डिलिट गर्ने देखि लिएर हैन, सपोज कुनै फाइल आयो भने युजरलाई पर्टिकुलर युजरलाई एक्सेस दिने देखि लिएर हैन, ब्याकअप राख्ने देखि लिएर हरेक कुरा केले गरेको हुन्छ भन्दाखेरि अपरेटिङ सिस्टमले गरिराखेको हुन्छ। त्यसपछि अर्को फंक्सन छ डिभाइस म्यानेजमेन्ट। डिभाइस म्यानेजमेन्ट अपरेटिङ सिस्टमले डिभाइसहरुलाई पनि म्यानेज गरेको हुन्छ। हजुरहरुले कुनै एउटा नयाँ प्रिन्टर ल्याएर सिधै कम्प्युटरमा जोड्नुभयो भने अथवा कुनै डिभाइसमा जोड्नुभयो भने त्यसले काम नगर्न सक्छ है। कति बेला काम गर्छ भन्दाखेरि यदि त्यो डिभाइसको ड्राइभरहरु कम्प्युटरमा इन्स्टल छ भने त्यो डिभाइस काम गर्न सक्छ। नयाँ प्रिन्टर सिधै ल्याउने बित्तिकै हजुरहरुले अपडेट गर्न सक्नु हुँदैन। र त्यो ड्राइभरहरु जुन डिभाइसको ड्राइभरहरु छ, त्यो डिभाइसको ड्राइभरहरुसँग कम्युनिकेट गर्ने कुराहरु हैन, म्यानेज जुन डिभाइसहरुलाई रन गराउने देखि लिएर ड्राइभरसँग कनेक्सन गरेर कम्युनिकेट गरेर सबै कुरा केले गर्दछ भन्दाखेरि अपरेटिङ सिस्टमले गर्दछ। त्यसपछि छ प्रोटेक्सन एन्ड सेक्युरिटी। कम्प्युटरको जुन अपरेटिङ सिस्टमले हाम्रो त्यहाँ भित्र भएको डाटा फाइल्सहरुलाई के गरेको हुन्छ भन्दाखेरि प्रोटेक्सन र सेक्युरिटी दिइराखेको हुन्छ। सपोज हजुरहरुलाई थाहा छ, हजुरहरुले कम्प्युटर अन गर्ने बित्तिकै त्यहाँ हजुरहरुलाई पासवर्डहरु मागिराखेको हुन्छ। हजुरहरुको मोबाइलमा प्याटर्नहरु छ, यो सबै केले एक्सेस दिएको भन्दाखेरि अपरेटिङ सिस्टमले, जुन मोबाइलको अपरेटिङ सिस्टम छ, कम्प्युटरको अपरेटिङ सिस्टम छ, त्यसले एक्सेस दिएको हो। त्यसले गर्दा हजुरहरुको के हुन्छ, डाटाहरु प्रोटेक्ट हुन्छ हैन। यो कुरा सबै केले गरेको छ, अपरेटिङ सिस्टमले गरेको छ। अर्को छ युजर इन्टरफेस र कमान्ड इन्टरप्रेटर भनेको छ, अघि नै हामीले कुरा गरिसक्यौं। अपरेटिङ सिस्टमले के गर्छ, अपरेटिङ सिस्टमले इट प्रोवाइड्स एन इन्टरफेस हैन, इन्टरफेस प्रोवाइड गर्छ कम्प्युटरको युजर र हार्डवेयर बीचको भनेर अघि नै हामीले डिस्कसन गरिसक्यौं। र यहाँनिर एउटा जुन फुल फर्म सोध्ने गरेको हुन्छ GUI भन्ने, जुन यो ग्राफिकल युजर इन्टरफेस र CLI पनि युज गरेको हुन्छ कमान्ड लाइन इन्टरफेस भनेर हैन। यो कुरा पनि सबै केमा आउँछ भन्दा अपरेटिङ सिस्टम सम्बन्धी नै आउँछ। यसबाट हजुरहरुलाई कस्तो क्वेशन सोध्ने गरेको पाइन्छ भन्दाखेरि फंक्सन अफ अपरेटिङ सिस्टम सम्बन्धी क्वेशन गरेको पाइन्छ। र जुन यो GUI ग्राफिकल युजर इन्टरफेस र CLI कमान्ड लाइन इन्टरफेस, यसको जुन यो फुल फर्महरु सोध्ने गरेको पाइन्छ। त्यसपछि हामी जाउँ टाइप्स अफ अपरेटिङ सिस्टममा। टाइप्स अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमहरुको टाइप्स के छ भन्दाखेरि फर्स्टमा छ ब्याच अपरेटिङ सिस्टम, नेटवर्क अपरेटिङ सिस्टम, टाइम शेयरिङ अपरेटिङ सिस्टम, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम, रियल टाइम अपरेटिङ सिस्टम। यी मध्ये अरु पनि अपरेटिङ सिस्टमहरु, यहाँ बाहेकका अरु पनि अपरेटिङ सिस्टमहरु छ, मल्टिटास्किङ अपरेटिङ सिस्टम, मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम हैन। यो हरेक कुराको जानकारी चाहिँ हामी अर्को भिडियोमा गर्नेछौं। र जुन यसको डिस्क्रिप्सन हजुरहरुलाई चाहिन्छ भने तल कमेन्ट गर्नु होला, हामी अर्को पार्टमा ल्याउने छौं। आजलाई यति नै गर्नेछौं।
यदि यस भिडियो सम्बन्धी केही बुझ्नु भएन भने तल कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई साथीबीच शेयर गर्न नभुल्नुहोला, लाइक गर्नुहोला। हस्त धन्यवाद।